ओके, आजको क्लासमा चाहिँ हामी आइसोप्यारामेट्रिक फर्मुलेसनको बारेमा चाहिँ डिस्कस गर्छौँ। यो भनेको चाहिँ कस्तो भनेदेखि अहिलेसम्म जति पनि हामीले प्रब्लमहरू गऱ्यौँ सबै प्रब्लममा चाहिँ के थियो भनेदेखि चाहिँ तिम्रो इलिमेन्टहरू चाहिँ रेक्टेङ्गुलर हैन या चाहिँ ट्रायङ्गुलर जो रेगुलर खालको थियो, रेगुलर इलिमेन्टहरू थियो है। 2 डाइमेन्सनल इलिमेन्टहरू सबै रेगुलर थियो। हाउएभर सधैँ चाहिँ तिम्रो चाहिँ रेगुलर इलिमेन्टले नै तिम्रो चाहिँ के गर्ने भने हामीले खास फाइनाइट इलिमेन्ट मेथड गर्ने भनेको त अस्ति मैले एउटा वाल बनाएको थिएँ नि, यस्तो खालको वाल छ भने यो वालमा चाहिँ थुप्रै अब ट्रायङ्गुलर इलिमेन्ट हुन सक्ला हैन। यदि ट्रायङ्गलले मात्र गर्ने हो भनेदेखि या चाहिँ अर्को यस्तो खालको इलिमेन्ट पनि राखेको छ भने यसरी इलिमेन्ट पनि बनाउन सकिन्छ हैन। रेक्टेङ्गुलर पनि बनाउन सकिन्छ, ट्रापेजोइड पनि बनाउन सकियो। अनि अर्को यस्तै खालको इलिमेन्टमा यदि बीचमा चाहिँ सर्कल छ, सर्कुलर होल छ यहाँ भने के हुन्छ भनेदेखि यहाँ चाहिँ त्यो ट्रायङ्गलले मात्र चाहिँ रिप्रेजेन्ट गर्दाखेरि यसको चाहिँ सबै नोडहरूको चाहिँ ट्याक्क जस्तो आउनु पर्ने त्यो आउँदैन कि। यसमा चाहिँ डिस्क्रिटाइजेसन एरर आउँछ। यसलाई भन्छ डिस्क्रिटाइजेसन एरर भन्छ। डिस्क्रिटाइजेसन एरर भनेको चाहिँ तिमीले रियल मोडललाई चाहिँ मोडलिङ एन्ड डिस्क्रिटाइज गर्छौ। त्यो मोडलिङ गर्ने बेलामा सुरुमा नै तिमीले चाहिँ जुन फिजिकल स्ट्रक्चर छ त्यो बनाउन खोजेको त्यो नै बनेको छैन, त्यो नै राम्रोसित बनेन भने त्यसलाई हामी डिस्क्रिटाइजेसन एरर भनेर भन्छौँ। हो त्यस्तो खालको एररहरू आउँछ यदि हामीले यस्तै रेगुलर सेपको चाहिँ हामीले इलिमेन्ट मात्र प्रयोग गऱ्यौँ भने। सो के हुनसक्छ भने हामीलाई कति ठाउँमा चाहिँ अब यो रेक्टेङ्गुलर इलिमेन्ट पनि यस्तो खालको आर्कले बनेको रेक्टेङ्गुलर टाइपको इलिमेन्ट बनाउनु पर्ने हुनसक्छ होइन। अनि कहिले कहिले तिम्रो ट्रायङ्गुलर इलिमेन्ट पनि यसरी आर्क टाइपको बनाउनु पर्ने हुनसक्छ। यो यसलाई ट्याक्कै सेटिस्फाई गर्नको लागि यस्तो खालको ट्रायङ्गुलर इलिमेन्ट बनाउनु पर्ने हुनसक्छ होइन यो पार्टिकुलर ठाउँमा। त्यस्तै अरू ठाउँ हुनसक्छ तिम्रो कर्भ स्ट्रक्चर, तिम्रो चाहिँ त्यो वाटर ट्याङ्क हुन्छ नि माथिपट्टिको, त्यसको मोडलिङ गर्ने बेलामा। अनि त्यस्तै खालको अरू पनि कुनै पनि खालको चाहिँ कर्भ स्ट्रक्चर छ भने हो त्यसलाई मेसिङ गर्नको लागि चाहिँ त्यसको चाहिँ इलिमेन्टहरू डिफाइन गर्नको लागि चाहिँ हामीसित जुन खालको रेगुलर इलिमेन्टहरू छ त्यो रेगुलर इलिमेन्टले मात्र चाहिँ अलिकति गाह्रो हुन्छ। सो त्यसको लागि चाहिँ एउटा चाहिँ सल्युसन टेक्निक के छ त त्यसको लागि गर्ने भन्दाखेरि चाहिँ अब यसलाई सिधै त्यसरी गऱ्यो भने एकदम बढी स्ट्रेस कन्सन्ट्रेसन बढी आउने, कति कुरा चाहिँ जुन खालको रिजल्ट आउनु पर्ने त्यो खालको आउँदैन हो। त्यसलाई चाहिँ सेटिस्फाई गर्नको लागि त्यसको सोल्युसनको रूपमा चाहिँ हामीसित एउटा आइसोप्यारामेट्रिक रिलेसन या आइसोप्यारामेट्रिक फर्मुलेसन भन्ने छ। आइसो भनेको सेम अनि प्यारामिटर भनेको प्यारामिटर भयो, सेम प्यारामिटर भन्न खोजेको। यसमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ तिमीले अब यो स्ट्रक्चरलाई चाहिँ पहिला सुरु अब फर इक्जाम्पल यस्तै खालको एउटा स्ट्रक्चर बनाउनु पर्यो। यस्तो खालको स्ट्रक्चर बनाउनु पर्यो भने अब सिधै अब यसलाई गर्न त तिमीले सक्दैनौ हैन, अलिकति गाह्रै होला। धेरै चाहिँ कम्प्लेक्सतिर किन जानु। यसलाई सिम्प्लिफाई गर्नको लागि खास यसमा नोड यहाँ छ होला, यहाँ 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 र बिचमा यसरी छ होला हैन। सो यसलाई चाहिँ पहिला सुरु चाहिँ के गर्ने भने हाम्रो चाहिँ हामीसित भएको इलिमेन्टहरू भनेको त यस्तो खालको इलिमेन्ट त छ नि हामीसित रेक्टेङ्गुलर, जे इलिमेन्ट हामीसित एभाइलेबल छ त्यो भनेको हाम्रो प्यारेन्ट इलिमेन्ट हो। सो यसमा प्यारेन्ट इलिमेन्टमा लैजाऊ अनि बिचमा पनि नोड छ हैन। यदि यसको यहाँ र यहाँ पनि नोड छ भने यहाँ र यहाँ पनि नोड हुने भयो हैन। सो यसरी चाहिँ नोडहरू लैसकेपछि यो चाहिँ के भयो हाम्रो सेरेन्डिपिटी इलिमेन्ट भयो के अरे हैन। यस्तो खालको एउटा सेरेन्डिपिटी इलिमेन्ट भयो। यो चाहिँ -1, -1 यदि यसको चाहिँ बिचमा यसरी कोअर्डिनेट राख्यो भने यतापट्टि जिट्टाको टर्ममा यतापट्टि निट्टाको टर्ममा यो 0,0 गर्यो भने यता -1 देखि +1 सम्म, -1 देखि +1 सम्म भनेको यो युनिट पनि 2 युनिट, यो युनिट पनि 2 युनिटको हाम्रो एउटा रेक्टेङ्गुलर इलिमेन्ट बनाउन सक्छौँ हैन। नेचुरल कोअर्डिनेट सिस्टममा यस्तो खालको इलिमेन्ट बनाउने र यसमा सल्भ गर्ने, र यसमा सल्भ गरिसकेपछि अब हामीलाई त यसको पोजिसन पनि चाहियो नि त। हो यक्स जिट्टा इज इक्वल टु यो सर्टेन भ्यालु हुँदाखेरि त्यो भनेको त यसमा त एक्चुअली स्ट्रक्चरमा त यो पोइन्ट हो हैन। यो पोइन्ट भनेको जिट्टा इज इक्वल टु जिट्टा निटा यहाँ हुँदाखेरि यसको सर्टेन पोजिसन भनेको त यो पोइन्ट हो रियल स्ट्रक्चरमा हो। त्यसलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ के गरिन्छ हामीले आइसोप्यारामेट्रिक भनेको भनेदेखि चाहिँ एउटै प्यारामिटरले हामीले चाहिँ के गर्छौँ भनेदेखि चाहिँ डिस्प्लेसमेन्ट पनि हामीले एप्रोक्सिमेसन गर्छौँ, त्यो त पहिला पनि गर्थ्यौँ हैन। र अब चाहिँ के गर्छौँ भने पोजिसन पनि हामीले चाहिँ एप्रोक्सिमेसन गर्छौँ
भन्नुको मतलब पहिले हामीले के गर्थ्यौँ, u इज इक्वल टु n1 u1 प्लस n2 u2 हैन। अब यहाँ त कतिवटा 1 2 3 4 5 6 1 2 3 4 5 6 8 वटा छ हैन, प्लस n3 u3 प्लस डट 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 अप टु n8 u8 हुन्थ्यो डिस्प्लेसमेन्टको लागि भने v को लागि नि त्यही अनुसार n1 v1 हुन्थ्यो भने अब तिम्रो चाहिँ x इज इक्वल टु x डिरेक्सनको डिस्प्लेसमेन्टको लागि पनि के गर्ने भनेदेखि चाहिँ n1 x1 प्लस n2 x2 प्लस n3 x3 प्लस डट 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 अप टु n8 x8 भनेको यसमा भएको नोडल कोअर्डिनेटको आधारमा, नोडल ज्योमेट्रिक कोअर्डिनेटको आधारमा तिम्रो चाहिँ इलिमेन्टको जुनसुकै खालको पोइन्टको पनि के भन्छ यो ज्योमेट्रिक पोजिसन चाहिँ हामीले चाहिँ एप्रोक्सिमेसन गर्नको लागि पनि सेप फङ्सनहरू युज गर्यौँ हैन, n1 n2 युज गर्यौँ। डिस्प्लेसमेन्ट युज गर्नको लागि पनि के गर्यौँ, n1 n2 युज गर्यौँ है। सेप फङ्सन इज युज टु एप्रोक्सिमेट डिस्प्लेसमेन्ट एज वेल एज जियोमेट्री। सो त्यो दुईटै कुरालाई युज गरेको कारणले गर्दा हामीले त्यस्तो खालको फर्मुलेसनलाई चाहिँ हामी के भन्छौँ भनेदेखि चाहिँ आइसोप्यारामेट्रिक फर्मुलेसन भनेर भन्छौँ। अब यो आइसोप्यारामेट्रिक फर्मुलेसनमा हाम्रो इलिमेन्टहरू चाहिँ अब 3 खालको हुन्छ है। आइसोप्यारामेट्रिकमा पनि एउटा आइसोप्यारामेट्रिक, अर्को सुपर प्यारामेट्रिक, अर्को सब प्यारामेट्रिक भनेर हुन्छ है। भन्नुको मतलब यसमा के चाहिँ बुझ भनेदेखि आइसोप्यारामेट्रिक भन्ने बित्तिकै त्यहाँ चाहिँ हाम्रो सेप पहिला हामीले डिस्प्लेसमेन्टलाई मात्र हामीले चाहिँ प्रेडिक्ट गर्थ्यौँ बेस्ड अपन द नोडल कोअर्डिनेट र सेप फङ्सन भने अब हामीले चाहिँ के गर्छौँ भनेदेखि चाहिँ जियोमेट्रीलाई पनि हामीले प्रेडिक्ट गर्छौँ। सो त्यो गर्नको लागि पहिला हामीले चाहिँ यो मैले आइसोप्यारामेट्रिक, सुपर प्यारामेट्रिक र सब प्यारामेट्रिक इलिमेन्टको बारेमा भन्नुभन्दा अगाडि हामीले चाहिँ आइसोप्यारामेट्रिक फर्मुलेसन चाहिँ कसरी गर्छौँ भन्ने बारेमा म बताउँछु है त। जस्तो मैले यहाँ केही स्ट्रक्चरहरू राखेँ। अब तिम्रो चाहिँ एक्चुअल रियल स्ट्रक्चर छ, एउटा फिजिकल स्ट्रक्चर छ, त्यसलाई तिमीले डिस्क्रिटाइज गर्दाखेरि चाहिँ कस्तो खालको भयो भने यस्तो खालको ट्रायङ्गुलर इलिमेन्ट बनाउनु पर्यो। यो ट्रायङ्गुलर इलिमेन्ट तिमीले बनाउनको लागि यहाँ नोड राख्छौ, बिचमा पनि नोड राख्छौ, यहाँ पनि नोड राख्छौ, यहाँ पनि नोड राख्नु पर्यो, यहाँ नोड राख्नु पर्यो, यहाँ पनि नोड राख्नु पर्यो। सो यतापट्टि भएको इलिमेन्टलाई हामी म्याप इलिमेन्ट भन्छौँ है। इलिमेन्ट इन ग्लोबल सिस्टम। अब यो चाहिँ म्याप इलिमेन्ट भयो। यसलाई चाहिँ हामीले मोडलिङ गर्नको लागि हामीसित भएको एभाइलेबल स्ट्रक्चर, हामीसित भएको प्यारेन्ट स्ट्रक्चर के छ त भनेदेखि चाहिँ प्यारेन्ट स्ट्रक्चर, प्यारेन्ट इलिमेन्ट भनौँ। यसलाई हामीले चाहिँ प्यारेन्ट इलिमेन्टमा लाँदाखेरि चाहिँ पहिला सुरु ट्याक्कै सबै लिनियर भएको टाइपको यस्तो खालको हाम्रो लिनियर स्ट्रेन्ट ट्रायङ्गल लगाउनु पर्यो। कन्स्ट्यान्ट स्ट्रेन्ट ट्रायङ्गल होइन, लिनियर स्ट्रेन्ट ट्रायङ्गल लगाउनु पर्यो। भनेको यहाँ 3टा नोड छ, बिचमा पनि नोडहरू छ है। सो यसलाई चाहिँ हामी के गर्छौँ, यस्तो खालको स्ट्रक्चरलाई चाहिँ यस्तो बनाउँछौँ, प्यारेन्ट स्ट्रक्चरमा लान्छौँ र यसको आधारमा चाहिँ हामीले म्यापिङ गरेर यसको मोडलिङ गर्छौँ। अब कहिले कहिले के हुन्छ भने तिम्रो ट्र्यापेजोइडल स्ट्रक्चर आउन सक्छ है। यो तिम्रो एक्स र वाइमा छ भने सक्छ भनेदेखि चाहिँ ट्र्यापेजोइडल स्ट्रक्चर चाहिँ यस्तो खालको, यो कुनै पनि एकअर्कामा प्यारलल केही पनि छैन। सो यो नोड 1 हो, यो नोड 2 हो, नोड 3, नोड 4 छ। यसको चाहिँ कोअर्डिनेट x1, y1 छ, x2, y2 छ, x3, y3 छ, x4, y4 छ। भने यसलाई चाहिँ हामीले चाहिँ यसको प्यारेन्ट इलिमेन्ट चाहिँ केमा लान्छौँ त भनेदेखि चाहिँ यस्तो खालको रेक्टेङ्गुलर कोअर्डिनेट जसको चाहिँ यतापट्टि जिटा छ, माथिपट्टि निटा गएको छ अनि यसको डाइमेन्सन चाहिँ त्यही -1 देखि यो -1 हाम्रो नोडहरू यहाँ पनि 4वटा नोड राखिन्छ, 4वटा नोड राखेर नि गर्न सकियो। र यसको कोअर्डिनेट भनेको यो -1, -1 हुन्छ, यो 1, 1 हुन्छ हैन, यो चाहिँ 1, -1 हुन्छ अनि यो कति हुन्छ -1, 1 हुन्छ।
यसरी यसमा कन्भर्ट गर्न सकियो। त्यस्तै त्यो खालको चाहिँ कोअर्डिनेट चाहिँ हाम्रो इलिमेन्ट छ भने यस्तो खालको इलिमेन्ट छ भने यो क्वाड्रेटिक खालको कर्व बन्यो। सो यसको लागि चाहिँ अब त्यही खालको इलिमेन्ट तर नोडहरु चाहिँ थपिन्छ। तिमीले यसमा राइटतिर भएको फिगरको एरिया निकाल्न, यसलाई क्याल्कुलेसन गर्न हैन त्यो गाह्रो छ नि त। तर लेफ्टतिर भएकोलाई क्याल्कुलेसन गर्न त्यति गाह्रो छैन। त्यसैले हामी लेफ्टतिरको बनाएर त्यसको चाहिँ डिस्प्लेसमेन्ट पनि लेफ्टकोले चाहिँ रिप्रेजेन्ट गर्छ यसको सेप फंक्सनले भनेर चाहिँ हामी काम गर्ने हो। तर त्यो गराउनु पनि पर्यो हैन। बिटा र बिटा यसरी नोडहरु 8 वटा नोड भयो। त्यही तरिकाले चाहिँ हामी यो गर्न सक्छौँ। यो सबै फिगर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कन्सेप्ट अफ म्यापिङ ओके। यो चाहिँ हामी यसलाई यस्तो बनाउँछौँ हैन। त्यसपछि हामी सल्भ गर्छौँ अनि त्यसपछि फेरि यसले चाहिँ के गर्छ यसलाई रिप्रेजेन्ट गर्ने तरिकाले गर्छौँ है। सो अब तीनटा टाइप अफ इलिमेन्टको बारेमा म बताउँछु। आइसोप्यारामेट्रिक, सुपर प्यारामेट्रिक र सब प्यारामेट्रिक है। आइसोप्यारामेट्रिक, सुपर प्यारामेट्रिक एन्ड सब प्यारामेट्रिक। हामीले पहिला त के गर्थ्यौं भनेदेखि चाहिँ डिस्प्लेसमेन्टलाई त सेप फंक्सनले युज गर्थ्यौं। अहिलेबाट के पनि गर्न लाग्यौं भनेदेखि जियोमेट्रीलाई पनि के गर्यौं भनेदेखि चाहिँ सेप फंक्सनको आधारमा रिप्रेजेन्ट गर्न खोज्यौं। सो त्यो गर्दा फेरि दुईटै इक्वल नम्बर अफ नोड चाहिँ युज भएको छ रिप्रेजेन्ट गर्न भन्दाखेरि त्यसलाई आइसोप्यारामेट्रिक भन्छौं है। अनि त्यसपछि डिस्प्लेसमेन्टलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ नम्बर अफ नोड चाहिँ बढी प्रयोग गर्यो इन कम्प्यारिजन टु नम्बर अफ नोड युज फर डिस्प्लेसमेन्टलाई बढीले प्रयोग गर्यो जियोमेट्रीलाई भन्दा भने चाहिँ के भयो त्यो सब प्यारामेट्रिक भयो। जियोमेट्रीलाई चाहिँ बढीले प्रयोग गर्यो भने त्यो चाहिँ सुपर प्यारामेट्रिक भयो है। म त्यसको डेफिनेसन लेखिदिन्छु। इफ geometry and displacement in an element
नम्बर अफ नोड चाहिँ जियोमेट्रीको लागि बढी भयो त्यो भएर त्यसलाई सुपर प्यारामेट्रिक इफ more number of nodes are used to define the displacement in an element then in defining the geometry the element is termed as soft parametric यो तीनटा डेफिनेसनलाई म फिगरबाट एक्सप्लेन गर्छु हेरे जस्तो एउटा हाम्रो के छ भन्देखि चाहिँ आइसोप्यारामेट्रिक ट्रायंगुलर एलिमेन्ट छ ल यस्तो खालको एलिमेन्ट छ यसको नोड एउटा यहाँ छ अर्को यहाँ छ अर्को यहाँ छ अर्को यहाँ छ अर्को यहाँ छ यो गोलो नोड भनेको चाहिँ तिम्रो केलाई रिप्रेजेन्ट गरे भन्देखि मैले चाहिँ जियोमेट्रीलाई डिफाइन गर्नलाई युज गरेको भन्ने माने अनि त्यसपछि गोलोले चाहिँ जियोमेट्रीलाई अनि त्यसपछि अर्को रेक्टेंगुलर पनि बनाउँछु यो नोड जुन मैले रेक्टेंगल बनाए स्क्वायर बनाए यो स्क्वायरले चाहिँ के गरेको छ भने डिस्प्लेसमेन्ट रिप्रेजेन्ट गर्न युज भएको नोडहरुलाई रिप्रेजेन्ट गरे यसमा के छ गोलो र स्क्वायर चाहिँ के छ इक्वल छ सो यो चाहिँ के भयो भन्देखि चाहिँ फिगर आइसोप्यारामेट्रिक एलिमेन्ट सेम सेप फंक्सन युज भयो भनेको सेम नोडहरु चाहिँ प्रयोग गरियो जियोमेट्रीलाई रिप्रेजेन्ट गर्नलाई पनि अनि अर्को डिस्प्लेसमेन्टलाई रिप्रेजेन्ट गर्नलाई पनि अब त्यसैमा त्यही बनाए त्यही ट्रायंगल बनाउँछु म फेरि पनि ट्याक्कै त्यही बनाउने त त्यही नै बनाएको भन्ने बुझौँ है अनि नोड यहाँ छ यहाँ छ यहाँ छ अनि यसमा चाहिँ म के गर्छु भन्देखि चाहिँ जियोमेट्रीलाई डिफाइन गर्नलाई धेरै नम्बर अफ नोड राखे तर डिस्प्लेसमेन्टलाई डिफाइन गर्नलाई जम्मा 3टा मात्र नोड राखे यो छेउछेउको 3टा स्क्वायरमा बनेकोले चाहिँ डिस्प्लेसमेन्टलाई रिप्रेजेन्ट गर डिस्प्लेसमेन्टले त्यसको आधारमा निकालेम जियोमेट्री चाहिँ एक्स्ट्रा यो गोलोले पनि निकालेम भने यसमा के भयो भन्देखि चाहिँ जियोमेट्री निकाल्नको लागि हामीसित बढी नोड प्रयोग गर्यौं नि सो त्यसलाई हामी के भन्छौं भन्देखि चाहिँ सुपर प्यारामेट्रिक त्यही फिगरमा यो चाहिँ हाम्रो चाहिँ के हो भन्देखि चाहिँ जियोमेट्री डिफाइन गर्नलाई 3टा नोड प्रयोग गरे तर डिस्प्लेसमेन्ट डिफाइन गर्नको लागि चाहिँ मैले के गरे भन्देखि चाहिँ बडी नोड प्रयोग गरे भनेको जियोमेट्रीलाई भन्दा डिस्प्लेसमेन्टमा बडी चाहिँ नोडहरु प्रयोग गरे भने त्यसमा चाहिँ के भयो भने नम्बर अफ नोड चाहिँ जियोमेट्रीको लागि कम भयो कम भएको भनेको के हो सब प्यारामेट्रिक यो 3टै प्यारामेट्रिक एलिमेन्टको चाहिँ टाइपहरु त्यसमध्ये हामीले प्रयोग गर्ने भनेको चाहिँ आइसोप्यारामेट्रिक एलिमेन्ट चाहिँ हामीले प्रयोग गर्छौं है ल सो यो 3 किसिमको चाहिँ स्ट्रक्चरहरुको बारेमा थाहा भयो एलिमेन्टहरुको लागिको बारेमा थाहा पायो यो 3टै केसमा के छ भन्देखि चाहिँ यो भन्दा अगाडिसम्म जति पनि हामीले हिसाब गर्यौं त्यहाँ जियोमेट्रीलाई हामीले डिफाइन गर्न जरुरी नै थिएन किनकि जियोमेट्री नै डिफाइन खालको राम्रो खालको थियो मिलेको थियो सो अबको केसमा के आयो भने हाम्रो इरेगुलर स्ट्रक्चरले गर्दा फेरि जियोमेट्रीलाई पनि डिफाइन गर्न पर्ने भयो हैन जियोमेट्रीलाई पनि एप्रोक्सिमेसन गर्न पर्ने भयो सो जियोमेट्रीलाई पनि एप्रोक्सिमेसन गर्नको लागि चाहिँ कुनलाई बढी गरियो त इक्वल नम्बर अफ नोडले गरेको छ भने आइसोप्यारामेट्रिक जियोमेट्रीलाई गर्नको लागि बढी नोड प्रयोग गर्यो भने त सुपर प्यारामेट्रिक जियोमेट्रीलाई गर्नको लागि कम नोड प्रयोग गर्यो इन कम्प्यारिजन टु डिस्प्लेसमेन्ट भने त्यसलाई चाहिँ हामी सब प्यारामेट्रिक एलिमेन्ट भनेर भन्छौं
अब कोअर्डिनेट ट्रान्सफर्मेसनको बारेमा हेरौँ है त। हामीले चाहिँ यो जुन अहिले मैले यहाँ त्यो ट्रायङ्गुलर इलिमेन्ट देखाएँ, यसलाई हामी म्याप्ड इलिमेन्ट भन्छौँ। यसलाई हामी प्यारेन्ट इलिमेन्टमा लान्छौँ। प्यारेन्ट इलिमेन्टमा लैसकेपछि त्यसमा हामी चाहिँ फर्दर काम गर्छौँ र म्याप्ड इलिमेन्टको चाहिँ के गर्छौँ भनेदेखि चाहिँ डिस्प्लेसमेन्ट र जियोमेट्रीलाई प्यारेन्ट इलिमेन्टको आधारमा चाहिँ एप्रोक्सिमेसन गर्छौँ। सो त्यो गर्नको लागि यसको यस्तो खालको स्ट्रक्चरको लागि स्टिफनेस म्याट्रिक्स कसरी निकाल्ने भन्ने कुरा एकछिनमा गर्छौँ। त्योभन्दा पहिला कोअर्डिनेट ट्रान्सफर्मेसन कसरी हुन्छ भनेर हेरौँ है त। अहिलेलाई के मानौँ भनेदेखि चाहिँ हामीसित एउटा चाहिँ इलिमेन्ट छ जसलाई हामी डिस्क्रेटाइज गर्दाखेरि चाहिँ यस्तो खालको इलिमेन्ट आयो। यस्तो खालको इलिमेन्ट आयो, सिधा छ यो छल्की बनायो, यो सिधा हो। ओके, सो इन्क्लाइन सिधा भन्न खोजेको। अब यहाँ नोडहरू छ, नोड 1, नोड 2, नोड 3, नोड 4। अनि नोड 1 को कोअर्डिनेट यो नोड 1 हो, यो x1, y1 छ। यो नोड 2 हो, x2, y2 छ। यो नोड 3 हो, x3, y3 छ। यो नोड 4 हो, x4, y4 छ हैन। अनि यो चाहिँ x हो, यो चाहिँ y छ। सो यसको चाहिँ करेस्पोन्डिङ प्यारेन्ट इलिमेन्ट चाहिँ कस्तो हुन्छ त भनेदेखि चाहिँ यसलाई हामीले चाहिँ जुन फर्दर एनालाइसिस गर्छौँ त्यो गर्नु बेलामा चाहिँ प्यारेन्ट इलिमेन्टमा लानु पर्यो। ओके, सो यसरी प्यारेन्ट इलिमेन्टमा लाँदाखेरि चाहिँ यसको यो नोड 1 हो, -1, -1, नोड 2 -1, -1, नोड 3 1, 1, नोड 4 चाहिँ -1, 1 हैन। यसरी हामीले प्यारेन्ट इलिमेन्टमा लग्यौँ। सो यो चाहिँ म्याप्ड इलिमेन्ट भन्छौँ। यसलाई चाहिँ हामी प्यारेन्ट इलिमेन्ट भन्छौँ। सो यसरी लाँदाखेरि चाहिँ अब हामीले के कुरा चाहिँ गरेर हामीले चाहिँ x र y निकाल्न सक्छौँ भने, सिन्स यो प्यारामेट्रिक आइसोप्यारामेट्रिक छ, आइसोप्यारामेट्रिक छ भने चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि चाहिँ यसको x y लाई चाहिँ हामीले n1 u1 + n2 u2 गरेर गर्न सक्छौँ है। सो अब एकचोटि प्यारेन्ट इलिमेन्टमा हेरौँ। मैले लेखाउँदै गरेँ है, सँगसँगै लेख। द प्यारेन्ट इलिमेन्ट nodes 1, 2, 3 and 4 and their coordinates are -1, -1 अनि त्यसपछि 1, -1, 1, 1 and -1, 1 रेस्पेक्टिभली है। सो यो इलिमेन्टको सेप फङ्सनहरु चाहिँ कस्तो हुन्छ त भने, द सेप फङ्सन अफ दिस इलिमेन्ट। अब यसलाई चाहिँ तिमीले ल्याग्रेन्जियन युज गरे नि भयो, सेरेन्डिपिटी युज गरे नि भयो। सिधै लेख्नको लागि n1 भनेको मैले सिधै लेखेँ है, 1 - जिटा 1 - लगभग सिधै गर्न सकिन्छ एकचोटि त्यो कन्सेप्ट हेरेपछि, /4
n2 भनेको चाहिँ 1 प्लस जिटा 1 माइनस जिटा बाई 4 n3 भनेको 1 प्लस जिटा 1 प्लस जिटा बाई 4 n4 भनेको चाहिँ 1 माइनस जिटा 1 प्लस जिटा बाई 4 सो यो चाहिँ भयो हाम्रो के भनेदेखि कोअर्डिनेट। अब हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ यो यसमा चाहिँ एउटा पोइन्ट छ है, यसमा चाहिँ एउटा पोइन्ट छ कतै p भन्ने, यसमा भनौँ p भन्ने पोइन्ट छ x, y भन्ने, यसको करेस्पोन्डिङ पोइन्ट चाहिँ यहाँ कति हुने भयो त भनेदेखि चाहिँ p जिटा निटाको टर्ममा छ लग्यो हैन, यो पार्टिकुलर एउटा पोइन्ट। सो अब हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ यो जिटा निटामा को भ्यालु दिएको छ भने त्यसको करेस्पोन्डिङ x, y कति हुन्छ, या चाहिँ x, y दिएको छ भने त्यसको करेस्पोन्डिङ जिटा निटा कति हुन्छ भनेर क्वेशनमा सोध्छ। सो p is a point with coordinate जिटा निटा हैन, जुन चाहिँ हामीले निकाल्न पर्ने इन ग्लोबल कोअर्डिनेट सिस्टम, the nodal points are चाहिँ कति हो त भनेदेखि चाहिँ x1, y1, x2, y2, x3, y3 and x4, y4 हो। अनि the coordinate of point P in global coordinate system चाहिँ के हो, x, y हो। So to get the mapping, यो म्यापिङ x, y निकाल्नको लागि हामीले के भनेका छौं भनेदेखि चाहिँ सेप फंक्सनले चाहिँ डिस्प्लेसमेन्टलाई पनि रिप्रेजेन्ट गर्छ आइसोप्यारामेट्रिक एलिमेन्टमा हैन। सो to get this mapping, we define the coordinate point, define the coordinate of point P is, P लाई चाहिँ हामी कसरी लेख्छौं भनेदेखि चाहिँ x भनेको n1 x1, किन x1 हामीलाई थाहा छ, n1 पनि भर्खर माथि गरेर हामीले जिटा निटाको टर्ममा निकाल्यौं, n2 x2 प्लस n3 x3 प्लस n4 x4। तिम्रो के हुन्छ भने n1 n2 n3 n4 मा जिटा र निटाको भ्यालु छ नि। सो यो जिटा र निटाको भ्यालु चाहिँ पार्टिकुलर एउटा कुन पोइन्टको लागि हो, त्यो पोइन्ट निकाल्नको लागि त्यो पार्टिकुलर पोइन्टको जिटा र निटा राख्ने। अनि x1 x2 x3 x4 भनेको त नोडल कोअर्डिनेट हो, नोडल कोअर्डिनेट हामीलाई थाहा हुन्छ हो, त्यसको आधारमा चाहिँ त्यो पार्टिकुलर x भन्ने पोइन्टको कोअर्डिनेट कति हुन्छ भनेर हामीले निकाल्न सक्छौं। त्यस्तै y भनेको कति हुन्छ भनेदेखि चाहिँ n1 y1 प्लस n2 y2 प्लस n3 y3 प्लस n4 y4 भनेर हाम्रो हुन्छ। सो यसरी चाहिँ हामीले के गर्न सक्छौं भनेदेखि चाहिँ कोअर्डिनेट ट्रान्सफर्म, कोअर्डिनेटको चाहिँ म्यापिङ गर्न चाहिँ सक्छौं है। ल यो गर्नको लागि चाहिँ एउटा चाहिँ म न्यूमेरिकल लेखाउँछु। यो न्यूमेरिकल लेखाएपछि यो माथि हामीले जे गर्यौं यही कुराको बेसिसमा चाहिँ गर्छौं, यो भन्दा नयाँ कुरा केही पनि आउँदैन। सो यो क्वेशन चाहिँ हेरौँ है त। क्वेशन चाहिँ के छ भनेदेखि चाहिँ determine the Cartesian coordinate of the point P, जसको चाहिँ जिटा चाहिँ कति छ 0.5 छ
अनि निटा चाहिँ 0.6 छ इन द फिगर गिवन बिलो। के भन्ने एउटा यस्तो खालको चाहिँ फिगर छ हैन। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो एउटा यस्तो खालको एलिमेन्ट छ यसको नोडहरु यहाँ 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 र यहाँ छ। अब यसको चाहिँ नोडहरुको चाहिँ कोअर्डिनेट दिएको छ 2,1 8,3 7,7 3,5 अनि कतै पनि एउटा चाहिँ पोइन्ट छ। अब यसलाई चाहिँ तिमीले म्यापिङ गर्नको लागि चाहिँ के हुने हो भने यसलाई चाहिँ पछि चाहिँ उ बनाउनु पर्यो। अहिले चाहिँ लगभग यस्तो खालको हाम्रो एउटा कोअर्डिनेट बनाउनु एक्सिस बनला यसरी बनला हैन। यो जिटा यसलाई ट्रान्सफर्म त गर्नु पर्यो प्यारेन्ट एलिमेन्टमा लानु पर्यो। अहिले मैले यतिको बनाइदिएँ। अनि यतातिर कुनै एउटा पोइन्ट छ पी हैन। जिटा र निटा दुईटै पोजिटिभ छ 0.5, 0.6 छ हैन। सो 0.5 र 0.6 जिटा निटा भयो भने यसलाई ट्रान्सफर्म गर्दाखेरि त्यसको चाहिँ एक्चुअल कोअर्डिनेट चाहिँ अब यसमा चाहिँ यो कार्टेसियन कोअर्डिनेटमा चाहिँ कति हुन्छ त भनेर निकाल्नु पर्ने छ। ल यो क्वेशन सार त मैले 2 मिनेटको टाइम दिएँ क्वेशन सार्नको लागि। 1 मिनेट भनौँ 1 मिनेटको टाइम। ल क्वेशन सार्यो होला। ल यो फिगरलाई यो क्वेशनलाई सल्भ गर्नको लागि यसको करेस्पोन्डिङ प्यारेन्ट एलिमेन्ट चाहिँ हामी कस्तो हुन्छ त भन्दाखेरि सिधा नै छ है। मैले यदि बाङ्गो भए पनि यस्तो हुने भयो। यो कोअर्डिनेट यता यता देखाउन हुँदा यसलाई यहाँ नदेखाउँ। बिचबाट यसरी जिटा निटा हुनुभयो। नोडहरु यहाँ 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 छ हैन। सो नोड 1 नोड 2 नोड 3 नोड 4 त्यसको कोअर्डिनेट भनेको -1, -1 1, -1, -1, 1, -1, हैन। सो यसको चाहिँ कोअर्डिनेट भयो। सो अब यसलाई चाहिँ के गर्नु पर्यो भने यक्स भनेको हामीलाई म्यापिङ गरेर निकाल्दाखेरि n1 x1 + n2 x2 + n3 x3 + n4 x त्यही हो। अनि त्यसपछि अब यसमा चाहिँ n1 भनेको कति हुन्छ? n1 भनेको हाम्रो फर्मुला के छ भने 1 - जिटा 1 - निटा / 4 हैन रेक्टेंगुलर एलिमेन्टको लागि। सो हाम्रो चाहिँ फर जिटा = 0 कति छ हाम्रो अहिलेको केसमा 0.5 एन्ड निटा = 0.6 को लागि यो n1 n2 को भ्यालु कति हुन्छ निकाल्नु पर्यो हैन। यो भनेको चाहिँ 1 - 0.5 1 - 0.6 / 4 कति हुन्छ भने त n1 को भ्यालु 0.05 0.05 हैन 0.05 n2 को भ्यालु 0.15 0.15 n3 0.6 यो भनेको मैले सिधै लेखेँ 0.6 n4 भनेको 1 - जिटा 1 + निटा / 4 यो भनेको 0.2
अब n1 n2 n3 n4 आयो अनि अर्को कुरा तिमीलाई के छ नि x1 y1 x2 y2 x3 y3 x4 y4 थाहा छ सो यति भएपछि अब के गर्ने देयरफोर x भनेको कति हुन्छ त भन्दाखेरि चाहिँ समेसन ni xi हैन यो भनेको कति हो n1 x1 हामीले माथि लेखेका छौं n2 x2 प्लस n3 x3 प्लस n4 x4 यो भनेको कति हुन्छ भन त n1 भनेको 0.05 into 2 plus n1 x1 n2 भनेको 0.15 into 8 plus n3 भनेको 0.6 into 7 plus n4 भनेको चाहिँ कति छ n4 भनेको 0.2 0.2 into 3 हैन यो गर्दाखेरि कति आउँछ 6.1 आयो त्यस्तै y भनेको समेसन niyi हुन्छ यो भनेको n1 y1 प्लस n2 y2 प्लस n3 y3 प्लस n4 y4 हुन्छ सो यहाँबाट पनि के निकाल्न सक्छौ तिमीले भने यो भनेको 0.05 into 1 प्लस n2 0.15 into 3 प्लस 0.6 into 7 प्लस 0.2 into 5 यो गर्दाखेरि 5.7 आयो ठीक छ यसरी यो क्वेशन एकदम सजिलो क्वेशन हो है एकदम सजिलो चाहिँ चाँडो सकिने खालको क्वेशन छ देयरफोर द कार्टेशियन कोअर्डिनेट अफ point P R coordinate R भनेको 6.1, 5.7 ल अब यस्तै तरिकाले अहिले चाहिँ के दियो भने तिमीलाई जिटा निटाको भ्यालु दियो त्यसको करेस्पोन्डिङ x, y कति हुन्छ त भनेर सोध्यो हैन हैन तिम्रो त्यो प्यारेन्ट एलिमेन्टको जिटा निटाको दियो त्यसको आधारमा म्याप्ड एलिमेन्टको x, y कति हुन्छ भनेर सोध्यो अब यस्तै तरिकाले यो त बुझ्यो नि सबैजनाले मलाई बताऊ त यो यति क्लियर छ यो निकाल्ने कुरा है त्यसो भने अब यही तरिकाले यस्तै खालको क्वेशनमा यही क्वेशनमा भनौं न तिमीलाई p भनेको 7,4 के रे p भनेको 6.1, 5.7 भन्ने एउटा पोइन्ट छ त्यो पोइन्टको लागि जिटा निटा निकाल भनेर गर्न सकिन्छ होला कार्टेशियन कोअर्डिनेट दियो क्वेशनले चाहिँ यो दियो यसको आधारमा चाहिँ जिटा र निटाको भ्यालु कति हुन्छ भनेर निकाल्न सकिन्छ सकिन्छ अब नेक्स्ट क्वेशन चाहिँ त्यस्तै खालको छ यो चाहिँ आफै गर्नुपर्छ गाह्रो कुरा केही छैन यही फर्मुला हो यही तरिकाले गर्ने हो यो चाहिँ नोट गर त फर दी आइसोप्यारामेट्रिक quadrilateral element shown in figure below determine local coordinate of point Q which has Cartesian
मेरोमा स्क्रिन गएको छ, सबैकोमा गएको हो कि मेरोमा मात्र? मेरोमा नि गयो। भनेपछि सबैको सर मेरोमा छ त, मेरो त आइरहेको छ। हो र? हो, तिमीहरूको नेट प्रब्लम रहेछ। त सरले पढाइराख्नु भएको छ अँ, त पढाइराख्नु भएको छ सरले त पनि थाल्यो अनि सुदर्शन हो पढाइरहेको छ। ऋतिककोमा नि आएको छ है? आइरहेछ त मेरोमा पनि कसकोमा नआयो? खै आइरहेछ कसको त आइरहेछ ओके थोरै डिस्टर्बेन्स भयो है। सेभेन कमा ओके, यो चाहिँ हाम्रो कोअर्डिनेट भयो। सो यसको लागि चाहिँ सल्भ गर्नको लागि म एउटा फिगर बनाइदिन्छु। यसको सिधै छ है, लिनियर नै एलिमेन्ट हो। यसमा चाहिँ यसको कोअर्डिनेट नोड 1 चाहिँ 3,1 छ, नोड 2 चाहिँ 6,1 छ, अनि नोड 3 चाहिँ तिम्रो कति छ भनेदेखि 8,6 छ, अनि त्यसपछि नोड 4 चाहिँ 2,5 छ। यसमा कतै एउटा कोअर्डिनेट क्यू भन्ने कोअर्डिनेट छ जसको चाहिँ कार्टेसियन कोअर्डिनेट चाहिँ 7,4 छ भने 7,4 को करेस्पोन्डिङ चाहिँ तिम्रो कति हुनु पर्यो? 6 भन्दा माथि यतैतिर हुनु पर्यो। यसलाई पनि अलि सिधा बनाउँछु म, सर्की देखियो। सेभेन कमा फोर भनेपछि 6, 7,4 भनेपछि यतातिर कतै होला एउटा क्यू भन्ने पोइन्ट हो। यो क्यू भन्ने पोइन्टको चाहिँ नेचुरल कोअर्डिनेट सिस्टममा यसको चाहिँ कोअर्डिनेट कति हुन्छ त्यो निकाल्नु पर्यो है। अघिकै तरिकाले हो, अब चाहिँ जिटा कमा निटा निकाल्नु पर्यो। ल, यो एउटा क्वेसन चाहिँ तिमीहरूले गर्नु पर्यो। सजिलै छ, गर्न सक्छौ, त्यस्तो गाह्रो छैन। अब त्यसपछि हामी सबै अगाडि बढौँ है त। नेक्स्ट चाहिँ assembling stiffness matrix for isoparametric element. एउटा 4 नोडेड क्वाड्रिलेटरल इलिमेन्टको लागि चाहिँ हामी एउटा प्रब्लम चाहिँ कसरी गर्ने भन्ने कुरा म गराउँछु र त्यही तरिकाले हामी जुनसुकै खालको इलिमेन्टमा पनि हामीले गर्न सक्छौँ। 4 नोडेड क्वाड्रिलेटरल इलिमेन्टमा कसरी गरिन्छ हेरौँ है त। हाम्रो चाहिँ फिजिकल स्ट्रक्चर जसलाई हामी डिस्क्रिटाइज गरेका छौँ, जुनलाई हामी म्याप इलिमेन्ट भन्छौँ, त्यो चाहिँ यस्तो खालको छ। यस्तो खालको छ यो क्वाड्रिलेटरहरु। ओके, सो एक्स छ, वाइ छ। यसको चाहिँ प्यारेन्ट इलिमेन्ट चाहिँ कस्तो हुने हो त भन्दाखेरि चाहिँ नोड 1
-1, -1, node 2 1, -1, node 3 1, 1, node 4 चाहिँ -1, 1 यहाँ हाम्रो प्यारेन्ट इलिमेन्ट हो। प्यारामिटर यो चाहिँ फिगर टिपिकल आइसोप्यारामेट्रिक क्वाड्रिलेटरल इलिमेन्ट हो। अनि जसमा यसलाई पनि हामीले के भन्छौँ भन्दाखेरि यसलाई म्याप्ड इलिमेन्ट भन्छौँ। यसलाई चाहिँ प्यारेन्ट इलिमेन्ट भन्छौँ। We consider the typical parent element and isoparametric quadrilateral element as shown in figure above. For the parent element, जुन हामीले parent element बनायौं, for the parent element को लागि shape function are के हुन्छ त भने नोड 1 को लागि n1 भनेको 1 minus zeta 1 minus neta by 4 हो n1 भनेको। अनि त्यसपछि n2 भनेको चाहिँ 1 plus zeta 1 minus neta by 4 हुन्छ। अनि n3 भनेको 1 plus zeta थर्ड नोड को लागि दुईटै प्लस हुनु पर्यो 1 plus neta by 4 हुने हो। र n4 भनेको 1 minus zeta 1 plus neta by 4 यो भनेको सेप फंक्सन भयो। सिन्स यो चाहिँ आइसोप्यारामेट्रिक इलिमेन्ट हो त्यही भएर हामीले यो सेप फंक्सन युज गरेर के गर्छौं भन्दाखेरि डिस्प्लेसमेन्ट र जियोमेट्री दुईटैलाई डिफाइन गर्छौं। वी युज the above functions for defining the displacement as well as for defining the geometry of any point within the element in terms of nodal values. So when we use shape function for the geometry, को लागि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ x भनेको n1 x1 plus n2 x2 plus n3 x3 plus n4 x4 यही हो नि। and y equals to n1 y1
प्लस n2 y2 प्लस n3 y3 प्लस n4 y4। यसलाई अब म्याट्रिक्सको फर्ममा लेखौँ त। These equations can be written, मसित सँगै छ है, छैन भने एकछिन पर्खिन भन। These equations can be written in matrix form as, अब यसलाई म्याट्रिक्स फर्ममा कसरी लेख्ने त भन्दाखेरि चाहिँ यताबाट x र y भयो, यसलाई चाहिँ हामीले के को टर्ममा राख्नु पर्यो भने नोडल कोअर्डिनेटको टर्ममा। नोडल कोअर्डिनेट भनेको x1 y1 x2 y2 x3 y3 x4 y4 को टर्ममा चाहिँ हामीले लेख्नु पर्यो। अनि यो गर्दा फेरि यतापट्टि चाहिँ कति हुने भयो त भने यो 2/1 को म्याट्रिक्स छ। 2/1 यो कति भयो 8/1। अब हाम्रो म्याट्रिक्स कतिको भयो भने 2/8 भयो भने ट्याक्क मल्टिप्लाई गर्दा यतिको आउँछ हैन। सो x भनेको माथि हेर n1 x1 y1 छ छैन, n2 x2 0 n3 x3 अनि त्यसपछि n4 x4। हेर x भनेको चाहिँ के भने n1 * x1 0 * y1 n2 * x2 0 * y2 n3 * x3 0 * y3 n4 * x4 0 * y4 यही हो नि। अब त्यस्तै y भनेको के हो, y भनेको चाहिँ यहाँ 0 n1 y1 अनि n2 y2 n3 y3 n4 y4 हो, अरु टर्महरु चाहिँ 0 छ। यसरी हामीले लेख्न सक्यौं। सो यसलाई चाहिँ मैले के गर्छु भन्देखि चाहिँ यो यसलाई इक्वेसन 1 भनेर लेखेला। एउटा इक्वेसन भयो। यो इक्वेसनले चाहिँ के गर्न सकिन्छ भने इक्वेसन 1 helps to determine the x, y हैन coordinate of any point in the element when the corresponding natural coordinate are given. When the corresponding natural coordinates zeta and neta are given। अनि यसको एप्लिकेसन हामीले गरिसक्यौं। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौं भने पहिला जस्तै डिस्प्लेसमेन्टलाई पनि हामीले चाहिँ उ गर्न सक्छौं हैन, एप्रोक्सिमेसन गर्न सक्छौं। We can also use the same shape function for defining the displacement at any point in the element। तो भनेको के हो भन्देखि चाहिँ u भनेको n1 u1 प्लस n2 u2 यो त हामीले पहिलेदेखि गरिरहेको n3 u3 प्लस n4 u4 हुन्छ एन्ड v भनेको n1 v1 प्लस n2 v2 प्लस n3 v3 प्लस n4 v4 हुन्छ। अनि त्यसपछि मैले कहिले these equation can be written in these equations can be written in matrix form is म्याट्रिक्स फर्ममा कसरी लेख्न सकिन्छ त यसलाई भन्दाखेरि चाहिँ यतापट्टि u र v भनेको पार्टिकुलर एउटा पोइन्टको डिस्प्लेसमेन्ट
त्यो भनेको लाई रिलेट गर्नलाई चाहिँ यतापट्टि चाहिँ नोडल डिस्प्लेसमेन्ट हुन्छ u1 v1 u2 v2 u3 v3 u4 v4 को टर्ममा हामीले निकाल्ने हो हैन। यसलाई रिलेट गर्नको लागि फेरि पनि u भनेको n1 u1 n2 u2 n3 u3 n4 u4 हैन। त्यस्तै v भनेको चाहिँ n1 v1 n2 v2 n3 v3 n4 v4 सो यसलाई मैले इक्वेसन 2 भनेर लेखेँ। यो चाहिँ हाम्रो डिस्प्लेसमेन्टको टर्ममा भयो। अब हामीले चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो स्टिफनेस म्याट्रिक्स निकाल्दा फेरि हामीले चाहिँ यो डिस्प्लेसमेन्टको चाहिँ डेरिभेटिभ निकाल्नुपर्छ है विथ रेस्पेक्ट टु एक्स र विथ रेस्पेक्ट टु वाइ डिस्प्लेसमेन्ट निकाल्नुपर्छ। सो डेरिभेटिभ चाहिँ हामीले चाहिँ के हुन्छ भनेदेखि चाहिँ नेचुरल कोअर्डिनेट सिस्टममा जिटा र निटाको टर्ममा गर्न रिलेटिभली सजिलो हुन्छ कार्टेसियन कोअर्डिनेट सिस्टमको टर्ममा भन्दा। सो हामीले चाहिँ के गर्छ भने एउटा फङ्सन डिफाइन गर्छौँ जसले चाहिँ डेरिभेटिभहरूलाई रिलेट गर्छ। नेचुरल कोअर्डिनेट सिस्टम र कार्टेसियन कोअर्डिनेट सिस्टम र ग्लोबल कोअर्डिनेट सिस्टममा भएको डिस्प्लेसमेन्टको डेरिभेटिभलाई रिलेट गर्ने एउटा फङ्सन डिफाइन गर्छौँ। त्यसलाई पछि कसरी युज गर्छ हामी म देखाउँछु है त। In assembling the stiffness matrix, we need the derivatives of displacement with respect to global x, y system. It is easy भन्नाले त्यस्तो सजिलो त हैन तर कम्प्यारेटिभली सजिलो भनौं। फाइन्ड डेरिभेटिभ्स with respect to local coordinate चाहिँ zeta and nita, but it need suitable assembly to get the derivatives with respect to global Cartesian system। ग्लोबल उसमा भन्दा लोकलमा निकाल्न सजिलो हुन्छ डेरिभेटिभहरुको टर्महरु। त्यही भएर हामीले चाहिँ अब उसमा कन्भर्ट गर्छौं लोकलमा डेरिभेटिभको टर्महरुलाई। सो यो डेरिभेटिभलाई चाहिँ कन्भर्ट गर्नलाई हामीसित एउटा चेन रुल छ, पार्शियल डिफरेन्सिएसनको चेन रुल जुन हामीले क्याल्कुलसमा पढेको छौं त्यो म लेख्दै छु है। मैले चाहिँ यो डिटेलमा लेखिदिएको छु ताकि पछि बुझ्ने बेलामा पनि सजिलो होस् भनेर। द रिलेशनशिप बिट्विन द कोअर्डिनेट्स can be computed using chain rule of partial differentiation।
पार्शियल डिफरेन्सिएसन। दस कुनै पनि एउटा फंक्सनबाट अर्कोमा लानको लागि फर इक्जाम्पल अब डी बाई डी जिटा भनेको चाहिँ अब यो भनेको dx बाई डी जिटा टाइम्स डी बाई dx प्लस अर्को के हुन्छ भन्दाखेरि चाहिँ dy बाई डी जिटा टाइम्स डी बाई गरेर हामीले लान सक्छौँ। डी बाई डी जिटा भनेको dx बाई डी जिटा टाइम्स डी बाई dx प्लस dy बाई डी जिटा टाइम्स डी बाई गर्न सक्छौँ। यो चाहिँ क्याल्कुलेसको चाहिँ फर्मुला युज गरेको। त्यस्तै डी बाई डी निटा भनेको के हुने भयो भनेदेखि चाहिँ dx बाई डी निटा टाइम्स डी बाई dx प्लस डी वाई हामीसित x र y दुईटा फंक्सन छ नि त, त्यही भएर dy बाई डी निटा टाइम्स डी बाई dy है। यसरी चाहिँ x र y मा भएको फंक्सनलाई जिटा र निटाको टर्ममा लान पर्यो भने dx बाई डी जिटा टाइम्स डी बाई dx प्लस dy बाई डी जिटा टाइम्स डी बाई dy अनि त्यस्तै गरी डी बाई डी निटा भनेको चाहिँ dx बाई डी निटा टाइम्स डी बाई dx प्लस dy बाई डी निटा टाइम्स डी बाई dy गरेर लान सक्छौँ। और ल म्याट्रिक्सको टर्ममा राख्यो भने डी बाई डी जिटा डी बाई डी निटा यो भनेको चाहिँ यतापट्टि के हुने भयो त भनेदेखि डी बाई dx डी बाई उसको टर्ममा लग्यौँ है। हामीलाई चाहिँ हामीसित भएको चाहिँ डी बाई dx र डी बाई dy को टर्ममा पहिला छ, त्यसलाई डी बाई डी जिटा र डी बाई डी निटाको टर्ममा लाँदाखेरि हेर यहाँ dx बाई डी जिटा इन्टु डी बाई dx प्लस dy बाई डी जिटा है। माथिको मैले म्याट्रिक्समा लगाएको मात्र हो। अनि त्यस्तै गरी तलपट्टि चाहिँ के हुने भयो भने डी बाई डी निटा भनेको dx बाई डी निटा अनि dy बाई डी निटा यसरी चाहिँ हामीले लेख्न सक्यौँ। वेयर हो यो भित्रको म्याट्रिक्स छ नि यसलाई चाहिँ हामीले जे ले रिप्रेजेन्ट गर्छौँ। जे भनेको चाहिँ dx बाई डी जिटा dy बाई डी जिटा dx बाई डी निटा dy बाई डी निटा भन्ने हुन्छ। यो चाहिँ के हो भने यसलाई इज कल्ड ज्याकोबियन म्याट्रिक्स भन्छन् यसलाई। म्याट्रिक्स यो म्याट्रिक्सले के गर्छ त भनेदेखि यो म्याट्रिक्सले चाहिँ नेचुरल कोअर्डिनेट सिस्टम र ग्लोबल कोअर्डिनेट सिस्टममा भएको डिस्प्लेसमेन्टको डेरिभेटिभको टर्महरूलाई चाहिँ रिलेट गर्छ है। ज्याकोबियन म्याट्रिक्सको फंक्सन भनेको चाहिँ नेचुरल कोअर्डिनेट र ग्लोबल कोअर्डिनेट सिस्टममा भएको यो उसलाई रिलेट गर्ने हो, डेरिभेटिभको टर्मलाई रिलेट गर्ने हो। मैले लेखेँ द ज्याकोबियन म्याट्रिक्स relates the derivative of a function in local coordinate system to derivative in global coordinate system। ल अब यसमा चाहिँ के लेखौँ भन्दाखेरि चाहिँ यो जुन जेड छ नि लेफ्ट माथिको जे भनेको यसको टर्मलाई मैले के लेखेँ भने J11 J12 J21 र J22 भनेर लेखेँ। यो लेख्यो भने चाहिँ J11 भनेको के हुन्छ त J11 भनेको चाहिँ dx बाई डी जिटा हैन dx बाई डी जिटा। त्यस्तै J12 भनेको के छ माथिबाट हेरे dy बाई डी जिटा। अनि त्यस्तै गरी J21 भनेको
dx by d neta। त्यस्तै J22 भनेको चाहिँ dy by d neta। यसरी हाम्रो चारवटा टर्महरु छन् हैन। सो यो चाहिँ हाम्रो ज्याकोबियन म्याट्रिक्सको चारवटा टर्महरु भयो। अब त्यसपछि हामीलाई के थाहा छ भने वी नो दैट x भनेको कति के हो हाम्रो आइसोप्यारामेट्रिकको लागि समेसन I = 1 देखि 4 चारवटा छ ni xi। यो भनेको सिम्पली के हो भने n1 x1 plus n2 x2 plus n3 x3 plus n4 x4 यही हो नि x भनेको। सो x भनेको यो भने उ यो माथिको J11 मा हेर त। therefore J11 भनेको कति हुने हो त J11 भनेको चाहिँ d by d zeta times x हो नि। x भनेको के हो फेरि यहाँ माथिबाट n1 x1 plus n2 x2 plus n3 x3 plus n4 x4 यस्तो भनेको हैन। सो यसलाई मैले के लेख्न सक्छु भन्दाखेरि चाहिँ d of n1 with respect to zeta त n1 मा छ d zeta times x1 plus d of n2 with respect to d zeta times x2 plus d of n3 with respect to d zeta times x3 plus d of n4 with respect to d zeta times x4 यसरी मैले J11 लाई लेख्न सक्छु। सिमिलरली मैले J11 J12 J21 र J22 लाई पनि गर्न सक्छु। सिमिलरली it can be for J12 J21 and J22। सो यसलाई एसएमएल गरेर मैले के लेखेँ भन्दाखेरि J भनेको J11 भनेको के रहेछ भने समेसन d of ni यो 1 2 3 4 यसो चेन्ज भएको छ अनि xy पनि 1 2 3 4 चेन्ज भएको छ अनि यसलाई मैले के लेख्न सक्छु भने यहाँ मैले लेखेँ यो भनेको समेसन I = 1 देखि 4 सम्म d of ni with respect to d zeta times xi लेख्न सके नि त हैन। सो त्यही तरिकाले मैले के लेख्छु समेसन I = 1 देखि 4 सम्म d of ni with respect to d zeta times xi है। यसरी J11 को टर्म लेख्नु। त्यही तरिकाले मैले के पनि लेख्न सक्छु भन्देखि चाहिँ यतापट्टि I = 1 देखि 4 सम्म d of ni with respect to d zeta times yi। यो भनेको समेसन I = 1 देखि 4 सम्म d of ni with respect to d neta times xi। समेसन I = 1 देखि 4 सम्म d of ni with respect to d neta times yi। ओके। सो यसरी चाहिँ मैले ज्याकोबियन म्याट्रिक्स चाहिँ लेखेँ है। ज्याकोबियन म्याट्रिक्स लेखेँ। ज्याकोबियन म्याट्रिक्स चाहिँ पत्ता लगाउन पनि यसरी निकाल्न सकिदो रहेछ भनेर थाहा भयो। सो अघि तिमीले सेप फंक्सनहरु निकालेको थियो नि n1 n2 n3 n4 हो त्यसको आधारमा चाहिँ x1 x2 x3 x4 थाहा भएपछि हामीले ज्याकोबियन म्याट्रिक्स पनि निकाल्न सक्छौं है। सो यो चाहिँ कसरी निकाल्ने भन्नेतिर भयो। अब हामी चाहिँ फर्दर काम गरौँ। हामीले के निकालेका थियौं भन्देखि चाहिँ डेरिभेटिभ अफ d by d zeta यो इक्वेसन हेर माथिपट्टिको इक्वेसन हो यहाँको इक्वेसन। यहाँ हामीले के निकालेको छ भने d by d zeta d by d neta भनेको चाहिँ ज्याकोबियन म्याट्रिक्स टाइम्स d by dx d by dy भनेर निकालेको छ। अब यसबाट हामी तल जाउँ है त। तो j भनेको कति हुन्छ भन्ने हामीले निकाल्यौं। फर एनी स्पेसिफाइड point the above matrix can be assembled as कुनै एउटा फंक्सन u र v जेसुकै होस् हैन d by d zeta d by d neta यो भनेको ज्याकोबियन म्याट्रिक्स j into
डी बाई डिएक्स डी बाई डिवाई यतिसम्म त ठिक छ। अब यसलाई चाहिँ इन्भर्स डी बाई डिएक्स र डी बाई डिवाई चाहिँ के हुन्छ त्यो निकाल्नलाई, अर डी बाई डिएक्स डी बाई डिवाई भनेको के हुन्छ, यो भनेको चाहिँ ज्याकोबियन म्याट्रिक्सको इन्भर्स हैन टाइम्स डी बाई डी जिटा डी बाई डी निटा हुन्छ। ओके, सो अनि त्यसपछि अब जे इन्भर्समा जुन टर्महरू आउँछ, जे इन्भर्स निकाल्न त तिमीलाई आउँछ नि। जे भनेको चाहिँ यदि जे भनेको तिम्रो के छ भने J11 J12 J21 J22 छ भने जे को इन्भर्स भनेको 1 बाई डिटर्मिनेन्ट अफ जे, अनि भित्रपट्टि चाहिँ J22 J11 अनि यहाँ चाहिँ माइनस हैन J12 माइनस J21 यसरी निकाल्न सक्छौ। अनि यसलाई पनि त यही भित्रपट्टि बाहिर राख्न भन्दा यही चाहिँ डिभाइड गरिदियो, डिभाइड बाई जे डिभाइड बाई जे डिभाइड बाई जे को डिटर्मिनेन्ट डिभाइड बाई जे को डिटर्मिनेन्ट। अनि त्यसरी आएको चाहिँ जुन म्याट्रिक्स आउँछ त्यसलाई हामी के भनौँ भनेदेखि चाहिँ J11 एस्ट्रिक भन्यो भने मैले इन्भर्समा इन्भर्सको टर्मलाई चाहिँ मैले एस्ट्रिकले रिप्रेजेन्ट गरेँ। J12 एस्ट्रिक J21 एस्ट्रिक J22 एस्ट्रिक डी बाई डी जिटा डी बाई डी निटा। है सो यहाँबाट चाहिँ के आयो भनेदेखि चाहिँ ग्लोबल कोअर्डिनेट सिस्टम र लोकल कोअर्डिनेट सिस्टममा भएको डेरिभेटिभको टर्महरूलाई रिलेट गरेको थियौँ। त्यो अहिले अब इन्भर्स गरेर चाहिँ अघि चाहिँ के आएको थियो भनेदेखि चाहिँ लोकल ग्लोबलको आधारमा लोकल निकाल्नको लागि जेले मल्टिप्लाई गर्ने हो, लोकलको आधारमा ग्लोबल निकाल्न पर्यो भने चाहिँ जे इन्भर्सले गर्नु पर्यो हैन। त्यही अनुसार हामीले गर्न सकिन्छ। वेयर यहाँ J11 एस्ट्रिक यिनीहरू भनेको चाहिँ J11 एस्ट्रिक J12 एस्ट्रिक J21 एस्ट्रिक एन्ड J22 एस्ट्रिक यिनीहरू भनेको चाहिँ के हो भने आर द एलिमेन्ट अफ Jacobian inverse matrix. Okay. Since for the given point Jacobian matrix is known, its inverse can be calculated हैन। हामी चाहिँ के छ भने कुनै पनि म्याट्रिक्सको चाहिँ ज्याकोबियन म्याट्रिक्स निकाल्न सकिन्छ भने त्यसको इन्भर्स पनि निकाल्न सकिन्छ अनि त्यसको कोअर्डिनेट पनि हामीले निकाल्न सकिन्छ है। अब यो भनेको चाहिँ के छ भने हामीले जस्ट यहाँ कुनै फंक्सन लेखेको छ नि, यसैलाई एउटा फंक्सनको टर्ममा राखिदियो भने यदि हामीसित भएको डिस्प्लेसमेन्ट फंक्सन के हो u र v हो। सो u र v को टर्ममा निकाल्यो भने चाहिँ हामीसित भएको फंक्सन u र v छ। सो यही माथिकै इक्वेसनलाई मैले u र v मा राखेँ त, du बाई के छ dx अनि त्यसपछि du बाई dy हैन, u र y गरे विथ रेस्पेक्ट टु x विथ रेस्पेक्ट टु y u फंक्सनलाई गरे। त्यस्तै dv बाई dx dv बाई dy हामीसित भएको डिस्प्लेसमेन्ट त दुईटा छ नि त u र v मा। यो भनेको माथिकै टर्मको आधारमा चाहिँ के हुने भयो त भनेदेखि अनि त्यसपछि यतापट्टि एउटा इक्वेसन लेख्छु अनि त्यसपछि यसलाई विथ रेस्पेक्ट टु चाहिँ du बाई d जिटा du बाई d निटा अनि त्यसपछि dv बाई d जिटा dv बाई d निटाको टर्ममा लेख्छु है। ओके, सो मैले यसलाई चाहिँ लेखिहालेँ है, त्यो माथिकै टर्ममा राख्दाखेरि हेर du बाई dx भनेको J11 एस्ट्रिक du बाई d जिटा प्लस J12 एस्ट्रिक du बाई d निटा हुने हो नि। du बाई dx भनेको J11 एस्ट्रिक du बाई d जिटा प्लस J12 एस्ट्रिक du बाई d निटा हुने हो हैन। सो मैले यसको भ्यालु लेखिदिहालेँ है, यो बुझ्छौ तिमीले सजिलै 0 0। त्यस्तै du बाई dy भनेको यो भनेको चाहिँ J21 एस्ट्रिक du बाई d जिटा हैन, अनि J22 एस्ट्रिक du बाई d निटा हुन्छ।
त्यसपछि अब DV त हुँदैन यतापट्टिमा यो 0 0 त्यस्तै V को टर्ममा लेख्दा फेरि सुरुको दुईटा 0 अनि J11 एस्ट्रिक J12 एस्ट्रिक अनि त्यसपछि फेरि 0 0 0 0 J21 एस्ट्रिक J22 एस्ट्रिक है हामीसित भएको हाम्रो पार्टिकुलर चाहिँ फंक्सनको लागि चाहिँ U र V को टर्ममा हामीले यसरी निकाल्यौं हैन अब यसपछि स्ट्रेन को भ्यालुहरु निकालौं now for the calculation of strain epsilon x भनेको के हो du by dx हो हैन du by dx हो अनि त्यसपछि epsilon y भनेको चाहिँ epsilon y भनेको के हो dv by dy हो अनि gamma xy भनेको के हो dv by dx plus du by dy हो नि सो यसलाई चाहिँ म्याट्रिक्सको फर्ममा कसरी लेख्न सकिन्छ भने which can be written in matrix form as epsilon x epsilon y र gamma xy यो भनेको चाहिँ हाम्रो हामीसित भएको चाहिँ डेरिभेटिभ के छ du by dx du by dy dv by dx dv by dy हामीले यो सबै यत्रो दुःख किन गरेको भन्दाखेरि चाहिँ तिमीले हो यो पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु x विथ रेस्पेक्ट टु y गर्न चाहिँ गाह्रो हुन्छ के एकदम झन्झटिलो हुन्छ हो त्यसलाई सजिलो बनाउनको लागि चाहिँ हामीले ज्याकोबियन म्याट्रिक्स राखेर यो सबै गरेको अब माथिको यो तीनटा इक्वेसनलाई लेख्न खोजिरहेछ हामीले यो भनेको चाहिँ एप्सिलन x भनेको 1 0 0 0 यति हो एप्सिलन y भनेको चाहिँ 0 हो यहाँ चाहिँ एप्सिलन y भनेको dv by dy मात्र हो के हैन सो dv by dy भनेको अरु सबै 0 हुन्छ हो यहाँ 1 हुन्छ अनि गामा xy भनेको चाहिँ के हो du by dy हो प्लस dv by dx हो हैन 0 यसरी हामीले यसलाई लेख्न सक्यौं अब हेर है त यो du by dx du by dy dv by dx dv by dy भन्ने हामीले भर्खर माथिपट्टि निकालेको छ नि सो भर्खर माथिपट्टि लेखेको भ्यालु लेखौं यो भनेको चाहिँ 1 0 0 0 0 0 0 1 0 1 1 1 अनि यसको भ्यालु चाहिँ यो हामीले यो फंक्सन चाहिँ कहाँ लेखेको छौं भन्देखि चाहिँ हो यो यही त हो नि हैन du by dx du by dy dv by dx dv by dy यो भनेको चाहिँ मैले माथिको म्याट्रिक्स लेखे टाइम्स आज अलिकति बढी टाइम लियौं है आज लास्ट क्लास हो यो डेरिभेसन सकाम ओके सो यो भइसकेपछि यहाँ चाहिँ j11 एस्ट्रिक j12 एस्ट्रिक 0 0 अनि j21 एस्ट्रिक j22 एस्ट्रिक 0 0 अनि 0 0 j11 एस्ट्रिक j12 एस्ट्रिक 0 0 j21 एस्ट्रिक j22 एस्ट्रिक यो इन्टु अनि म्याथमेटिकको टर्म भनेको यो टर्म यो गर्छ के भयो भने डेरिभेटिभ विथ रेस्पेक्ट टु लोकल कोअर्डिनेट हुनेको du by dzeta du by dneta dv by dzeta dv by dneta अनि अब यसलाई मल्टिप्लाई गर 3/4 4/4 भनेपछि 3/4 को हाम्रो म्याट्रिक्स बन्छ यसलाई मल्टिप्लाई गरेर मैले सिधै भ्यालु लेखे है पछि चेक गर यो चाहिँ j11 एस्ट्रिक j12 एस्ट्रिक 0 0 अनि 0 0 j21 एस्ट्रिक j22 एस्ट्रिक अनि तलपट्टि चाहिँ j21 एस्ट्रिक
J22 asterisk J11 asterisk J12 asterisk त्यसलाई मल्टिप्लाई गरे भने यही आउँछ है त्यो दुईटालाई मल्टिप्लाई गरे भने टाइम्स यतापट्टिको टर्म त छँदैछ सो du by d zeta du by d neta dv by d zeta dv by d neta ओके सो यहाँ त के आयो त भन्दाखेरि यो फंक्सन भनेको एप्सिलन x एप्सिलन y र गामा xy भन्ने टर्महरु चाहिँ आयो है एप्सिलन x र गामा xy भन्ने टर्महरु आयो यसमा चाहिँ अझै पनि के छ भन्देखि चाहिँ du by d zeta du by d neta भन्ने टर्महरु छ नि हो त्यो भनेको कति हुन्छ हामी फर्दर हेरौँ है त u भनेको के यसमा u भनेको के हुन्छ भन्ने कुरा चाहिँ नोडल कोअर्डिनेटको टर्ममा निकालौँ किनकि अझै पनि हाम्रो यो टर्महरु नोडल कोअर्डिनेटको टर्ममा चाहिँ छैन यसलाई नोडल कोअर्डिनेटको टर्ममा लगाएपछि बल्ल यो भ्यालु आउँछ we know that u भनेको चाहिँ समेसन I is equal to 1 देखि n सम्म n I u y हुन्छ and v भनेको समेसन I is equal to 1 देखि n सम्म 1 देखि 4 वटा छ 4 वटा नोडसम्म n I vi हुन्छ है सो यो भनेको कि आइसोप्यारामेट्रिक भएको कारणले गर्दा यस्तो भएको सो त्यो भएको कारणले अब du by d zeta du by d neta भने हो यो टर्म छ नि यसको भ्यालु कति हुन्छ हेरौँ है त du by d zeta du by d neta dv by d zeta dv by d neta भनेको चाहिँ यसलाई चाहिँ मैले के को टर्ममा लेख्छु भने नोडल डिस्प्लेसमेन्टको टर्ममा लेख्छु किनकि हामीलाई थाहा भएको भनेको त नोडल डिस्प्लेसमेन्ट हो हामीसित भएको नोडल डिस्प्लेसमेन्ट के हो त u1 v1 u2 v2 u3 v3 u4 v4 अब d by d zeta times u भनेको चाहिँ u भनेको n1 n I uy हो अब uy भनेको u1 छ अब यतापट्टि चाहिँ यसको डेरिभेटिभ टर्म चाहिँ राखिदिनु पर्यो यो भनेको चाहिँ हैन और यहाँबाट चाहिँ के लेख्न सक्छ भने और du by d सर्टेन भ्यालु भनेको यसको विथ रेस्पेक्ट टु डेरिभेटिभ गरे हैन आइहाल्छ नि त यो मैले लेखिन हैन यतिकै अब यो यसलाई हेर u भनेको चाहिँ के हो भन्देखि चाहिँ n I uy प्लस n1 u1 प्लस n2 u2 प्लस n3 u3 प्लस n4 u4 हो नि त्यसको डेरिभेटिभ टर्म लेख्ने त हो नि विथ रेस्पेक्ट टु जीटा सो यो भनेको d by d zeta of n1 u1 हैन त्यसपछि यो 0 अब d of n2 विथ रेस्पेक्ट टु यो जीटा नै हो d zeta हैन त्यसपछि यो पनि 0 अलि अटेन है हामीले अलि हटाएर फेरि लेख्छु अनि त्यसपछि मैले लेख्छु भने d of n3 with respect to d zeta 0 d of n4 with respect to d zeta 0 into यतापट्टि u1 v1 u2 v2 u3 v3 u4 v4 यसको टर्ममा हुन्छ है सो यो भनेको चाहिँ डेरिभेटिभ अफ n1 u1 n2 u2 n3 u3 n4 u4 त भने अब नेक्स्ट भनेको चाहिँ d by d निटा टाइम्स u हो u भनेको चाहिँ d by d निटा अनि n1 u1 हैन त्यसपछि d of dn2 with respect to निटा d of n3 with respect to निटा d of n4 with respect to neta 0 हुने भयो अब v को टर्म चाहिँ के हुने भयो भन्देखि चाहिँ v यताबाट v मा हुने भयो सो 0 d of n1 with respect to zeta हैन त्यही नै हुने भयो 0 d of n2 with respect to zeta 0 d of n3 with respect to zeta 0 d of n4 with respect to zeta यो भयो त्यस्तै अब यताबाट विथ रेस्पेक्ट टु निटा d of
n1 with respect to nita, 0 d of n2 with respect to nita, 0 d of n3 with respect to nita, 0 d of n4 with respect to nita. यसरी के आयो भन्दाखेरि चाहिँ यो टर्म आयो। अब यो टर्म आइसकेपछि तिम्रो चाहिँ फाइनल तिम्रो चाहिँ इक्वेसन के हुने भयो भन्दाखेरि एप्सिलन र डिस्प्लेसमेन्टको रिलेसन भनेको के हुने भयो त भन्दाखेरि चाहिँ हेर, सो using this value in above equation, के हुन्छ भने एप्सिलन भनेको के हो हाम्रो एप्सिलन x एप्सिलन y र गामा xy, यो भनेको माथिपट्टि के लेखेका छौं यहाँ एप्सिलन x एप्सिलन y र गामा xy भनेको पहिला सुरु हो यो म्याट्रिक्स लेख्नु पर्यो हैन। त्यो म्याट्रिक्स चाहिँ के छ भन्दाखेरि चाहिँ J11 एस्ट्रिक J12 एस्ट्रिक 0 0 अनि 0 0 J21 एस्ट्रिक J22 एस्ट्रिक अनि त्यसपछि J21 एस्ट्रिक J22 एस्ट्रिक मैले माथि गएकै टर्म लेखेँ अनि J11 एस्ट्रिक J12 एस्ट्रिक हैन टाइम्स अनि त्यसपछि यो du/dz भनेको टाइम्स यो भ्यालु भनेको यहाँ छ। सो यो भ्यालु भनेको चाहिँ कति हुनेको त भन्दाखेरि चाहिँ मैले फेरि त्यही सारे है माथि भएको dn1 with respect to d zeta 0 d of n2 with respect to d zeta 0 d of n3 with respect to d zeta 0 d of n4 with respect to d zeta 0 अनि त्यसपछि d of n1 with respect to d neta 0 d of n2 with respect to d neta 0 d of n3 with respect to d neta 0 d of n4 with respect to d neta 0 त्यही कुरा फेरि लेखेँ अनि with respect to neta है त्यही कुरा। ओके यो एउटा म्याट्रिक्स हो अनि यसलाई चाहिँ अनि अरु टाइम्स यो नोडल डिस्प्लेसमेन्ट है कति सजिलो भयो ट्याक्क नोडल डिस्प्लेसमेन्ट थाहा हुने बित्तिकै हामीले स्ट्रेन निकाल्नलाई सक्छौं नि त। अब त यो भनेको यहाँ u1 v1 u2 v2 u3 v3 u4 v4 अनि हामीले चाहिँ स्ट्रेन र डिस्प्लेसमेन्टलाई रिलेट गर्ने जुन म्याट्रिक्स हुन्छ नि त्यसलाई हामीले के ले डिनोट गर्थ्यौं b ले रिप्रेजेन्ट गर्थ्यौं हैन। अनि देयरफोर रिलेटिङ विथ केसित रिलेट गरौँ भने एप्सिलन भनेको एउटा b म्याट्रिक्स इन्टु u म्याट्रिक्स सित रिलेट गर्यो भने b भनेको चाहिँ यसको स्ट्रेन डिस्प्लेसमेन्ट फंक्सन भनेको त्यही माथि जुन छ त्यही भनेको है। फेरि लेखेँ J11 एस्ट्रिक J12 एस्ट्रिक 0 0 0 0 J21 एस्ट्रिक J22 एस्ट्रिक अनि त्यसपछि J21 एस्ट्रिक J22 एस्ट्रिक J11 एस्ट्रिक J12 एस्ट्रिक टाइम्स अनि त्यसपछि यो माथिपट्टिको भ्यालु है यो जुन माथिको भ्यालु छ यही भ्यालु मैले सेट देखाएँ। ओके सो यो टाइम्स यो भनेको चाहिँ हाम्रो बी म्याट्रिक्स हुन्छ ठीक छ। सो बी म्याट्रिक्स आइसकेपछि हाम्रो चाहिँ अब स्टिफनेस म्याट्रिक्स तिर जाम। स्टिफनेस म्याट्रिक्स चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो चाहिँ नर्मल्ली यो भन्दा अगाडिको हामीले रेक्टेंगुलर एलिमेन्टमा हामीले गर्दाखेरि के चाहिँ गरेका थियौं कन्स्ट्यान्ट स्ट्यान्ड ट्रायंगलमा पनि के गरेको थियो भने के भनेको चाहिँ थिकनेस इन्टु एरिया b को ट्रान्सपोज अनि त्यसपछि d अनि b को b गरेको थियो नि।
सो भनेको यसलाई यसको टोटल त्यसको भोल्युमले मल्टिप्लाई गर्ने हो। सो अहिलेको केसमा चाहिँ हाम्रो इरेगुलर सेप हुनसक्छ, अनि इरेगुलर सेप हुन्छ, सो ट्याक्कै त्यसको चाहिँ भोल्युम निकाल्न सकिँदैन। सो यसलाई हामी कसरी गर्छौँ त भनेदेखि चाहिँ के भनेको इन्टिग्रेसन ओभर द भोल्युम होइन, अनि त्यसपछि बी को ट्रान्सपोज डी इन्टु बी इन्टु डिभी है। अनि डिभी भनेको के हो भने हाम्रो थिकनेस इन्टु डिएक्स इन्टु डिवाई हो, किनकि थिकनेस कन्स्ट्यान्ट हुन्छ, डिएक्स र डिवाई मात्र भ्यारी गर्छ। अनि यो भनेको थिकनेस अनि डबल इन्टिग्रेसन बी को ट्रान्सपोज डी इन्टु बी है। यसरी चाहिँ हाम्रो स्टिफनेस म्याट्रिक्सको चाहिँ इक्वेसन आउँछ। यो चाहिँ इन्टु डिएक्स डिवाई पनि हुनेको है। यसरी यो डिएक्स डिवाईको टर्ममा आएको छ। हामीले डिएक्स डिवाईको टर्ममा यो गर्न गाह्रो हुन्छ, हुन त उसबाट पनि गर्न गाह्रै हुन्छ कि नेचुरल कोअर्डिनेटमा लगेर पनि यसलाई गर्न अलिकति चाहिँ टाइम लाग्छ, तर पनि अलिकति कम्प्यारेटिभली सजिलो हुन्छ। सो यसलाई चाहिँ हामी केमा लान्छौँ भने डिएक्स डिवाईलाई चाहिँ डी जिटा डी निटाको टर्ममा लाँदाखेरि it can be shown that elemental area in Cartesian coordinate x, y can be expressed in terms of area in local coordinate system, local coordinate चाहिँ जिटा कमा निटा एज त्यो चाहिँ के हुन्छ भने dx टाइम्स dy भनेको चाहिँ ज्याकोबियन म्याट्रिक्सको डिटर्मिनेन्ट टाइम्स डी जिटा टाइम्स डी निटा हुन्छ। यसको डेरिभेसन चाहिँ हेर्ने हो भनेदेखि अर्को 2 पेज जति हुन्छ, त्यो हामी अहिले गर्दैन, जस्ट यति हुन्छ भनेर चाहिँ बुझ्ने है। वेयर जे इज द डिटर्मिनेन्ट जे चाहिँ डिटर्मिनेन्ट हो। सो देयरफोर हाम्रो चाहिँ के हुन्छ भनेदेखि स्टिफनेस म्याट्रिक्स के भनेको यति गरिसकेपछि चाहिँ थिकनेस अनि डी जिटा र डी निटालाई हामीले इन्टिग्रेट गर्दाखेरि कतिदेखि कतिसम्म गर्छौँ -1 देखि +1 सम्म, कति सजिलो भयो। यो पनि -1 देखि +1 सम्म हैन, लिमिट पनि थाहा भयो। अनि त्यसपछि भित्रपट्टि चाहिँ बी म्याट्रिक्सको ट्रान्सपोज डी म्याट्रिक्स, अनि त्यसपछि फेरि बी म्याट्रिक्स, अनि त्यस डिएक्स डिवाईको सरमा डिटर्मिनेन्ट अफ जे डी जिटा डी निटा गर्न सक्छौँ। सो यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भनेदेखि यसको चाहिँ यो फर्मुला युज गरेर हामीले स्टिफनेस म्याट्रिक्स निकाल्न सक्छौँ। यो फर्मुला निकालेर स्टिफनेस म्याट्रिक्स तिमीले हातैले गर्न एकदमै गाह्रो छ, सक्दैन भन्दा नि हुन्छ है। यसलाई गर्नको लागि चाहिँ कम्प्युटरमा चाहिँ यसमा के हो इन्टिग्रेसन गर्नु पर्यो। भित्रपट्टि म्याट्रिक्स छ, म्याट्रिक्सभित्र क्वान्टिटी छ, त्यो क्वान्टिटीलाई इन्टिग्रेट गर्नु पर्यो, किनकि तिम्रो बी म्याट्रिक्स भित्र चाहिँ के छ जिटाको र निटाको भ्यालु हुन्छ, त्यसलाई -1 देखि +1 सम्म इन्टिग्रेट गर्नु पर्यो। यस्तो त अहिलेसम्म कतै पढाएको थिएन नि त तिमीले हैन। सो यसलाई गर्न चाहिँ सजिलै सकिँदैन। यसलाई चाहिँ एउटा एप्रोक्सिमेसन मेथड छ, न्युमेरिकल इन्टिग्रेसन मेथड। दिस integration can be solved using certain numerical integration method है। यसलाई चाहिँ सर्टेन एउटा न्युमेरिकल इन्टिग्रेसन मेथड युज गरेर गर्न सकिन्छ। यतिकै गर्न चाहिँ त्यो सकिँदैन, एकदमै गाह्रो हुन्छ है। यसरी चाहिँ अब यसलाई चाहिँ सल्भ गर्नको लागि एउटा फर्मुला भनेको चाहिँ एउटा के छ भने गज क्वाड्रेट फर्मुला भन्ने छ। यो चाहिँ यदि तिमीले पछि अहिले तिम्रो एक्जामको लागि त भएन, पछि तिमीले फर्दर हायर स्टडी गर्छौ भनेदेखि या चाहिँ तिमीले फाइनाइट एलिमेन्टमै कोडिङ गरेर चाहिँ खतरा त्यसैमा काम गर्छौ भनेदेखि चाहिँ यो फर्दर यसमा एक्सप्लोइट गर्न सकिन्छ। अब यसमा चाहिँ गरेको कोड तिमीलाई चाहिँ चाहिन्छ हेर्न मन लाग्यो भने चाहिँ मसित छ, म तिमीलाई सेयर गराउँला पछि।
तर इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ यति बुझेर यति यति लेख्न सक्यो भने चाहिँ पुग्छ। ल यसका साथसाथमा चाहिँ हामीले चाहिँ अब के पनि सक्यौँ भनेदेखि चाहिँ यो हाम्रो आइसोप्यारामेट्रिक इलिमेन्ट भनेको आजको क्लासमा मैले के बताएँ भने एउटा आइसोप्यारामेट्रिक इलिमेन्ट भनेको कस्तो हो, आइसोप्यारामेट्रिक इलिमेन्ट चाहिँ कस्तो बेलामा चाहिँ राख्नुपर्ने हुन्छ, त्यो आइसोप्यारामेट्रिक इलिमेन्ट राख्दाखेरि चाहिँ के गर्नुपर्छ, म्याप्ड इलिमेन्ट भनेको के हो, प्यारेन्ट इलिमेन्ट भनेको के हो, अनि त्यसपछि अब कुनै पनि एउटा चाहिँ इलिमेन्ट दियो त्यसको चाहिँ नेचुरल कोअर्डिनेट सिस्टम दियो भने करेस्पोन्डिङ कार्टेसियन कोअर्डिनेट सिस्टम कति हुन्छ र चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टम दियो भने करेस्पोन्डिङ चाहिँ नेचुरल कोअर्डिनेट सिस्टम कति हुन्छ त्यति जान्यौ। र त्यसपछि एउटा चाहिँ आइसोप्यारामेट्रिक इलिमेन्टको लागि चाहिँ स्टिफनेस म्याट्रिक्स चाहिँ हामी कसरी एसेम्बल गर्छौँ भन्नेसम्मको चाहिँ हामीले आजको क्लासमा बुझ्यौँ। ल आजको क्लास यति नै है त।